नमस्ते रोशनी, मेरे यूट्यूब चैनल में हजुरलाई स्वागत छ। एउटा गृहिणी को सत्य है यो आज एउटा सत्य न भनौं एउटा तितो सत्य भनौं है। मलाई चाहिँ त्यस्तो भन्न मन लाग्यो। आज मैले चाहिँ मेरो समाज में देखिरहेको हैन, मेरो आफ्नै रिलेटिभहरुलाई देखिरहेको, म आफै पनि 40 वर्षसम्म म यो एउटा जुन माइन्डसेटमा हिँडिरहेको थिए हैन, यो एउटा तितो सत्यलाई म आज मेरो भिडियोमा शेयर गर्न चाहन्छु। हामी गृहिणी कस्तो हुन्छ, हामी एकदमै वास्तवमा फिमेललाई चाहिँ एउटा गिभर बनाउनु भएको छ, के नेचरले एउटा गिभरको रूपमा प्रेजेन्ट गर्नु भएको छ। तर त्यो गिभर हुँदा हुँदै हामीले आफ्नो लाइफ कसरी बिगारिरहेको छौँ होइन, आज हामी यो समाजमा देखिरहेको छौँ नि होइन। एउटा गृहिणीको जब मृत्यु हुन्छ नि होइन, त्यो घरमा एक वर्षसम्म चाहिँ एउटा होइन उनलाई मिस गर्ने एउटा लाइफ अलिकति डिफिकल्टी आउँछ। तर एक वर्ष पछि त्यो लाइफ नर्मल हुन्छ होइन, छोराछोरी आफ्नै तालमा हुन्छन्, हस्बेन्डले अर्को बिहा गर्नै पर्छ र उहाँको दोष पनि होइन, लाइफ कन्टिन्यू हुनुपर्छ होइन, र छोराछोरीको पनि दोष होइन, किनभने एउटा मरिसकेको मान्छेलाई चाहिँ हामी सँगसँगै जान सक्दैनौँ, त्यो एउटा मेमोरी भइरहेको हुन्छ। तर धेरै गृहिणीहरूले आफ्नो लाइफ नै बाँच्नुहुन्न। म मेरो आमाबाट सुरुवात गर्छु होइन, मेरो आमाको लाइफ मैले त्यस्तै देखेँ, उहाँ एकदमै गिभर होइन, एकदम माया गर्ने, आफ्नो भाइ बहिनीलाई माया गर्ने होइन, भाइ बहिनीको लागि आफ्नो सर्वस्व गुमाउन तयार होइन, अनि आफूलाई केही अलिकति रोग लाग्यो भने पनि खर्च हुन्छ कि भनेर नभन्ने होइन, अनि कस्तो भने अनि एउटा बजेटमा बस्दा आफ्नो लागि खर्च नगरेर आफ्नो छोराछोरीहरूको लागि खर्च गर्ने, आफूलाई जहिले पनि लास्ट प्रायोरिटीमा राख्ने कि होइन। अनि एक दिन के भयो, त्यो बचत गर्दा गर्दै उहाँको मृत्यु भयो, क्यान्सर रोग लागेर होइन, हामी सानै थियौँ होइन। त्यसपछि मैले अर्को वुमन भेटेँ जसले चाहिँ सेक्रिफाइस धेरै गर्ने तर आफूलाई जहिले पनि लास्टमा प्रायोरिटीमा राख्ने होइन, मेरो सासु आमा। उहाँले पनि जहिले पनि कमाउनु भयो, भविष्यको लागि भन्नुभयो, रोग अलिकति केही भयो भने पनि खासै ध्यान दिनु भएन आफ्नो शरीरलाई होइन। उहाँको पनि 55 वर्षमा उहाँको पनि मृत्यु भयो होइन। भविष्यको लागि जुन योजना गरेर आजको लागि उहाँहरूले जुन आफ्नो जीवनमा त्याग गर्नुभयो नि, आखिर त्यसको परिणाम के भयो त? आखिर अरूले त सबैले आफ्नो लाइफ मुभ अन गर्नै पर्छ नि त होइन, कुनै बितिसकेको मान्छेको पछि लागेर त हुँदैन, हामीले आफ्नो जीवन त भोग्नुपर्छ होइन। तर हामी कसलाई ब्लेम दिन्छौँ भन्दा हस्बेन्डलाई ब्लेम दिइरहेको हुन्छौँ, अर्को बिहा गर्यो भनेर। उहाँहरूले गर्नै पर्छ बिहा, उहाँहरूको लाइफ कन्टिन्यू हुनै पर्छ र बिर्सिनै पर्छ, लाइफ भनेको त्यही हो। तर हामी हस्बेन्डलाई दोष दिइरहेको हुन्छौँ, ऊ छोराछोरी त आखिर बिर्सिहाले भन्छौँ, तर उहाँहरूको दोष होइन, उहाँहरूको दोष कुनै पनि उसमा होइन, म चाहिँ भन्छु होइन, दोष हाम्रै हो। मैले पनि 40 वर्षसम्म आफूलाई लास्ट प्रायोरिटीमा राखेँ, जे पनि किनिदिनु छ छोराछोरीलाई हस्बेन्डलाई किनिदिएँ होइन। एउटा स्वास्थ्यमा पनि मैले खासै ध्यान दिनँ, बिहान उठ्ने बित्तिकै किचनमा होइन, कि कोठा सफा गर्ने कि किचन सफा गर्ने, आफूलाई ध्यान दिन होइन। एउटा सानो ग्याजेट मोबाइल जस्तो कुरा त हामी 100% चार्ज गरिसकेपछि चलाउन कस्तो मजा आउँछ, हामीलाई डर हुँदैन कि यो बिचमा ब्याट्री लो भनेर देखाइदिन्छ भन्ने कुरा। जब हामी एउटा मोबाइल इलेक्ट्रोनिक ग्याजेट त हामी त्यसरी चार्ज गरेर चलाउँछौँ भने हामी यो पुरै ह्युमन बडीलाई हामी किन चार्ज गर्दैनौँ होइन। आज फेरि मेलहरू यसमा धेरै अगाडि हुनुहुन्छ, म उहाँहरूको त्यो उसमा एप्रिसिएट गर्छु। प्राय जसो बिहान मर्निङ वाक गर्ने, एक्सर्साइज गर्ने पनि प्राय मेलहरूलाई देखिन्छ, फिमेलहरू अलिकति रोग लाग्यो भने चाहिँ दौडिन निस्किनुहुन्छ, तर प्राय जसो फिमेलहरू उठ्ने बित्तिकै कि भान्सामा कि कोठा सफा गर्नमा गर्नुहुन्छ होइन। त्यसैले नै विभिन्न रोगहरू, जब हामी 24 घन्टामा 2 घन्टा आफूलाई बिहानको 1 घन्टा र रातिको 1 घन्टा दिन सक्दैनौँ भने हामी के एक्सपेक्ट गर्ने होइन। अनि हामी जब हामी आफूलाई नै नर्चर गर्दैनौँ भने हामीले फ्यामिलीलाई कसरी नर्चर गर्छौँ होइन। हामी जब आफू नै खुसी हुँदैनौँ भने फ्यामिलीलाई कसरी खुसी बनाउँछौँ, यो कुरा सोच्नु जरुरी छ। हामी जहिले पनि गिभर होइन, हामी अलिकति आफ्नो लागि सोच्नु जरुरी छ। हामी यो जीवन मेरो हो र न, मेरो छोराछोरी छ, मेरो हस्बेन्ड छ, मेरो फ्यामिलीमा छ होइन, अरू भाइ बहिनी सबैजना छ, म नै छुइनँ भने त के मतलब भयो त? त्यसैले यो मेरो यात्रा हो कि, सबैभन्दा फर्स्ट प्रायोरिटी मैले आफूलाई दिनुपर्छ। जब म सबै
त्यही भरिपूर्ण हुन्छु नि अनि अरूलाई दिन सक्छु कि यो कुरा बुझ्दिनौँ हामी गृहिणीहरू. हामी खालि गिभ गिभ गिभ, हाम्रो स्वास्थ्य पनि लास्ट प्रायोरिटीमा हुन्छ, हाम्रो यो हरेक डिजायरहरू हामीलाई मनपर्ने कुराहरूको टाइम हामीमा कहिले पनि हुँदैन, कि छोराछोरीको लागि हुन्छ कि हस्बेन्डको लागि हुन्छ. त्यसैले हाम्रो आफ्नो आफूलाई मन परेको कुराको लागि पनि टाइम निकालौँ. जे पनि हुनसक्छ, म्युजिक, डान्स, होइन जे पनि हुनसक्छ क्या. कहिलेकाहीँ मस्तले डान्स गरिदिउँ, आउँदैन डान्स तर गरिदिने खुसी, आफूलाई जे छ त्यसमा आफ्नो अलिकति टाइम इन्भेस्ट गर्ने, त्यो बेला कसैलाई नसम्झिने, जस्ट आफूमै हराउने, आफूलाई बुझ्ने, होइन अनि फर्स्ट प्रायोरिटी आफ्नो हेल्थलाई दिने. होइन जब म हेल्दी हुन्छु अनि म मेरो परिवारलाई हेल्दी राख्न सक्छु भन्ने कुराहरू दिमागमा राख्यो भने अनि कहिले पनि समाजमा त्यो दोहोरिँदैन अनि हामी पुरुषलाई दोष दिँदैनौँ क्या. तर हामी जब हामी आफूलाई नै हेर्दैनौँ अनि पुरुषलाई दोष दिन्छौँ कि उफ एक वर्षपछि बिहा गर्यो, बिहा गर्नैपर्छ, उहाँहरूको दोष होइन, यो लाइफ कन्टिन्यू हुनै पर्छ. त्यसैले गृहिणीहरूको यो तितो सत्य गृहिणीहरूले नै निम्ताएको हो. कुनै पुरुषलाई दोष दिन मिल्दैन, होइन. जब हामी नै खुसी हुँदैनौँ, हामी नै ह्याप्पी हुँदैनौँ, हामीले नै आफ्नो लाइफमा इन्भेस्ट गर्दैनौँ हाम्रो आफ्नो हेल्थको लागि, हाम्रो आफ्नो खुसी ह्याप्पिनेसको लागि भने अरू हाम्रो लागि छैन कि. यहाँ सबै यो संसारमा आफ्नो लाइफ बिताउनको लागि आएको हुन्छन्. त्यसैले हामीले यो बुझ्नु जरुरी छ. हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्. नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्, होइन. अलरेडी सब्सक्राइब गरिसक्नु भएछ भने थ्याङ्क यू सो मच. यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्. मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई. धन्यवाद.